मैले मायाले दिए कुचिनो फाल्यो किराख्यो। यो ठाउँ उहाँ जन्म नै भएको थिएन, त्यसकारण म तपाईँको गीत सुन्दा सुन्दै मलाई चाहिँ अब भनौँ त्यो बाजे बाजेले राजेश पाल चाहिँ चपरा काँधमा लाएर डिल डिलमा हिँडेर गीत गाउँथ्यो, त्यसरी नै सिक। म जहाँ जे छु तपाईँहरूकै कारणले छु, त्यो कारणले यहाँ हाम्रो त्यति एकदमै भव्य तरिकाको भेट या त्यस्तो छैन। र अर्को पक्ष त मैले भने माफी पनि चाहन्छु भने म आउनु पर्थ्यो, यो गाडी बनिसकेको थियो अवस्था थियो यो बिजुली, तर समय यति छिटो कुद्दो रहेछ। मेरो अनलाइन टिभी यहाँको सुबन अलि नजिक आइदिनु न, नजिक ल बोल्नुहोस्। मेरो नाम चाहिँ सुदप राई हो, म दिग्ध रूपाकोटमा झगडी वडा नम्बर 14 बुइपा छेत्रीमा। मलाई भेट्नु भएको थियो? हजुर, म भेटेको थिइनँ तपाईँलाई, देखाउनु भेट्नु मात्र आउनु भयो। हजुर, तपाईँहरू तपाईँको गीत गाउँथेँ यताउता, त्यति मात्र हो। कुनै गीत गाइदिनु भयो? म अब तपाईँको एउटा थोरै गीत गाइदिन्छु। मैले मायाले दिएको चिनो मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ। मैले मायाले दिएको चिनो फाल्यो किराख्यो। अनि तपाईँ म हुँदा अब यसो छ, म यो छोड्दा यो समय छोड्दा उहाँ जन्मनु भएकै थिएन होला। कति वर्ष पुग्नु? म अहिले 17 पुगेँ। फेरि 17 भएर त्यही त म यहाँ यो ठाउँ उहाँ जन्म नै भएको थिएन, बिचरा मलाई हेर्नुको लागि मात्रै ल्याइदिनु भएको। म त अब सबैलाई सुनिरहेको थिएँ, त्यस कारण मलाई अब बाबा त सानैमा बस्नु भयो होइन, तर अब गाउँतिर भन्नुहुन्थ्यो बाबाको नाम के भनेर। म बाबा बाउले पनि गीत गाउनुहुन्थ्यो अरे, तर मलाई थाहा भएन, म सानै छँदा खस्नु भयो, त्यस कारण म तपाईँको गीत सुन्दा सुन्दै मलाई चाहिँ अब भन्नुहुन्थ्यो बाजे बाजेले राजेश पाल चाहिँ चपरा काँधमा लाएर डिल डिलमा हिँडेर गीत गाउँथ्यो, त्यसरी नै सिक। उसको गीत सुन्छस् अब पछि केही हुन्छस् भने भन्नुहुन्थ्यो कि, अनि त्यस कारण म चाहिँ तपाईँको गीत सुन्छु। म सानैदेखि गीत गाउँथेँ र अहिले पनि चाहन्छु। काठमाडौँ आउनु मेरो पनि अब हजुर अहिलेसम्म काठमाडौँ चाहिँ खासै आएको छैन होइन, आउनु भएको छैन। अब हजुर अब म दाइले भन्नु भन्दै हुन्छ अब काठमाडौँ आइज यता घुम्न गर्नु। मैले तपाईँलाई अहिले अफलाइनमा तपाईँहरूलाई म कन्ट्याक्ट गरेर दिन्छु, आज सुत्नुहोस् जसो कसो यहाँ आज तपाईँहरू आउनु भएको छ र नै यो साँझ रमाइलो भएको छ होइन, मेरो सार्थकता पाएको छु तपाईँहरूसँगको यो सङ्गत सङ्गत यसरी हो कि तपाईँको पापाको सङ्गत तपाईँको सँग सङ्गत हो, मेरो तपाईँको आशीर्वाद तपाईँको पापाको आशीर्वाद, त्यो कारणले म जहाँ जे छु तपाईँहरूकै कारणले छु, त्यो कारणले यहाँ हाम्रो त्यति एकदमै भव्य तरिकाको भेट या त्यस्तो छैन। सुतौँ अनि फेरि कुरा गरौँला। इन्जोय, खाना खानुभयो? हजुर, म अहिले भर्खरै खाना खाएर होइन म मेरो भइसक्यो हाम्रो अब चिन्जान चाहिँ भर्खरै होइन, त्यो भनेको त ठिकै छ हाम्रो ठाउँको मान्छे होइन, विशेष भनेको त अब प्रायः तपाईँ यहाँ हुनु भएन, त्यही कारणले मात्रै अब तपाईँको आफ्नै व्यस्तताको कारण होइन, तपाईँ अब आफ्नै काममा बिजी हुनुहुन्थ्यो, त्यही भएर गाउँ अब जन्मस्थल भनेको चाहिँ प्रायः आउनु पाउनु भएन। यसमा एकदमै माफी चाहन्छु होइन, तपाईँले माफी माग्नु पर्ने यसमा कुनै कारण छैन होइन, त्यही पनि तपाईँ भनेको आफ्नो लक्ष्यमा अब तपाईँ दौडिरहनु भएको थियो, त्यही भएर तपाईँ यस कारणले यहाँ अब होइन बेला बखत
दामै म आउँछु आफ्नो ठाउँमा आइदिनु भएको छ त्यही हामीलाई खुसी होइन अब अहिले सँगै साथमा भएर अनि तपाईँलाई एउटा सानो कुरा सुन्नु मन लाग्यो अब तपाईँ त आजसम्म आफ्नै सङ्घर्षले होइन ठाउँमा दौडिरहनु भएको थियो त्यति बेलासम्म अब तपाईँ बाहिरतिरै अलिक बिजी आफ्नै व्यवस्था व्यस्तताको कारणले बाहिरतिर हुनुहुन्थ्यो अहिले तपाईँले यसरी गाउँमा आएर आफ्नो दाजुभाइसँग मिलमिलाप हुँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ थ्याङ्क यू होइन हामीमा त त्यति जाने औपचारिक नसोद्धा पनि हुन्थ्यो मलाई त्यो कसरी वर्णन गर्न सक्छु म त्यस्तो खुसी यो मेरो लागि अमेट अमेट क्षण भएको छ होइन कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने छिनमारमा आउने छिनमारमा बिर्सिने हुन्छ यो अमेट मेरो जीवनकालको सबैभन्दा महत्त्वपूर्ण अविस्मरणीय क्षण र अमेट क्षण बनेको छ र यो क्षणलाई सार्थकता बनाउनु चाहिँ तपाईँहरूकै हात हो तपाईँहरू नआइदिनु भएको भए तपाईँहरू कति त बिचरा हिँड्ने नसेर पनि आउनुभएछ अनि देख्नुको लागि मात्रै कस्तो भयो राजेश कस्तो हामी देख्छौँ भन्नुभयो अनि यस्तो चाहिँ मैले मिस गर्ने रहेछु तर मेरो बाध्यता छ फेरि होइन म विदेशमा कन्सर्ट हुन्छ अरू ठाउँ कन्सर्ट हुन्छ तर यहीँ यसरी मिस गरिरहेको प्रत्येक पल मिस गर्छु त्यो व्यक्त गर्न सक्दिनँ होला तर कुनै दिन किताबहरू लेख्यो या डकुमेन्ट्री बन्यो भने त्यो यो विषयमा चाँडै तपाईँहरू समक्ष उजागर गर्नेछु र अर्को पक्ष त मैले भने माफी पनि चाहन्छु भने म आउनु पर्थ्यो यो गाडी बनिसकेको थियो अवस्था थियो यो बिजुली तर समय यति छिटो कुद्दो रहेछ होइन समय धेरै लामो छ पनि भन्छ कसैले समय छोटो छ पनि भन्छ तर मेरो हिसाबमा चाहिँ यो मिस गरेको क्षण मेरो लागि गल्ती पनि हो भन्छु तर त्यसो नगरेको भए म जुन स्थानमा छु आज त्यो स्थानमा नहुनु पनि सक्छु मैले यहाँ परिवार तपाईँहरूलाई मात्र भेट्नु थालेकै कन्टिन्युस गऱ्यो भने मेरो साधना अनि मेरो व्यस्तता र मेरो चाहिने कामहरू छुट्न सक्थ्यो र यो ठाउँमा स्थानमा नहुन सक्थ्यो किनभने एउटा चिज घुमाउनुको लागि अर्को चिज पाउनै पर्छ एउटाले ढोका बन्द गऱ्यो भने सम्झनु अर्कोले फेरि खोलिएको सम्झनु पनि पर्छ त्यसले मेरो लागि यो मिस भए पनि मेरो फेरि अर्को सपना तपाईँहरूले मन पराउनु भएको अर्को सङ्गीतको सपना चाहिँ सफल नहुनु पनि सक्थ्यो होला मेरो पापा मम्मीसँग त कति भेट हुँदैन परिवारसँग भेट हुँदैन रिलेटिभसँग तर तपाईँहरूले जसरी उसले उसको समय राजेशमा आएर पनि केही छैन हाम्रो आशीर्वाद छ भन्नु त्यो ठुलो मापनको मेरो लागि ठुलो भारी बनेको छ मैले तपाईँहरूको यो आशीर्वाद तिर्न सक्छु सक्दिनँ थाहा छैन तर मेरो कोसिस रहन्छ सङ्गीत म सास रहन्जेल काम गर्ने मेरो सास रहेपछि पनि मेरो सङ्गीत रहन्छ पक्कै लाग्छ रहोस् थ्याङ्क यू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद अहिले मिलेर सुतौँला कतै अब तपाईँ भनेको अब आफ्नै दाजुभाइ मात्र नभएर हाम्रो अब एकदम म अब गाउँ हामी भनेको त अब गाउँकै अब एउटा छिमेकी जस्तै पनि हो किन तपाईँलाई हामीले समयले टाढा बनाएर मात्रै नत्र हामी एकदमै नजिकको अब विशेष तपाईँ आउनुभयो आउनुभएर यसमा सबैभन्दा ठुलो भनेको खुसीको क्षण अब तपाईँहरूलाई भेट्न पाउनु होइन सबैजना यसरी समक्षमा समग्रमा भेटियो पनि प्रथम थियो हजुर यस्तो छ विश्व अब उहाँहरू मैले भने नि अब यति रेस्पेक्ट गर्नुहुन्छ प्रथम भेटमा मलाई लाग्छ मेरो त अब आफन्त भएर पनि होला कि सदियौँदेखि छुटेको भेट हो जस्तो लाग्छ उहाँहरू दुईजनै प्रथम पटक मसँग भेट्नुभएको छ धेरैहरू यङ जेनेरेसन चाहिँ प्रथम पुरानाहरू चाहिँ अब धेरै वर्षपछि म 25 वर्षपछि आएको थिएँ तर त्यो चाहिँ यसरी एक रात बसेँ यो घर कस्तो छ स्थिति कस्तो छ भनेर भोलिपल्टै गएको हुनाले यसो भेटघाट गर्नु पाएन योपल्ट चाहिँ कोरोना पछिको यो प्रथम कन्सर्ट थियो अनि एक दुई दिन केही छैन भनेर यहाँ आयो तर यस्तो झन्डै यो पनि मिस गरिरहेको थिएँ मैले तर तपाईँहरूले यो सार्थकता दिनुभयो
मजाले सुतौँ न अहिले है मिलेर अटेर सुतौँ त्यो त एकदम भइहाल्छ हामी गाउँ गाउँठाउँमा त्यो भनेको त हामी होइन यसरी नै चल्दै आएको पहिलेदेखि अब आजको विशेष भनेको त अब यो सबैलाई थाहै पनि भइहाल्यो हाम्रो भेटघाट कार्यक्रम यो प्राय यो हाम्रो राम्रै तरिकाले राम्रो तपाईँहरू आइदिनु भएर हजुर राम्रै तरिकाले सफल भयो पनि अनि विशेष अनि यो भनेको चाहिँ मेरो एउटा क्लासमेट होइन मेरै एज पनि एउटा त्यही पनि अनि मेरो सानोले भतिज होइन भतिज अनि यो भनेको चाहिँ अब गाउनुको लागि त हामी गाउँमा बसेको मान्छे अब फ्रीमा होइन अलिक चिच्याउनु कराउनु पाइन्छ भोकल भोइस भनेको त त्यस्तै हो बिस्तारै अब राम्रै प्रायको हुन्छ नि गाउँमा अब त्यसै त राजेश पालको छिमेकी होइन अरे पनि हो मेरो साथी मेरो भतिज भनेको चाहिँ विशेष अलिकति गाउनुको लागि सबैले गाइन्छ तर अलिकति बच्चेदेखि चाहना र रुचि त्यसमा अब यसमा विशेष कुरा भनेको चाहिँ यसको माग भनेको के हो भने होइन मेरो भतिज तपाईँले त्यस्तै बनाउँछ अब यसको विशेष माग भनेको चाहिँ तपाईँलाई तपाईँसँग भेटौँ मिलिजुली होइन केही सरसल्लाह पाऊ केही हात पनि थ्याङ्क यू आइदिनु भयो सर है थ्याङ्क यू ब्रदर थ्याङ्क यू फर कमिङ गाइस